नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र गरेका विभिन्न विकास निर्माण लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने हामी काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधि आएसँगै प्रतिबद्धता जाहेर गरेका विषयहरूमध्येको एउटा काठमाडौँ महानगरपालिकालाई स्मार्ट सिटीका रूपमा विकसित गर्ने, जसका लागि काठमाडौँ महानगरपालिकाले स्मार्ट पार्किङको व्यवस्था सुरुवात गरिसकेको छ। काठमाडौँ महानगरपालिकाले सुरुवात गरेको स्मार्ट पार्किङको अवस्था कस्तो छ, यो प्रसङ्गबाट सुरुवात गर्नेछौँ। कल्पना गर्नुहोस्, तपाईँ आफ्नो निजी सवारी साधनको प्रयोग गरी सहरको व्यस्त बजारमा जाँदै हुनुहुन्छ। पक्कै पनि यति बेला तपाईँलाई निजी सवारी साधनको प्रयोगले हुने सहजता भन्दा व्यस्त बजारमा पार्किङ कहाँ गर्ने होला भनेर समस्याले सताउँछ। काठमाडौँमा सवारी पार्किङको समस्या नभोग्ने सवारी चालक सायदै हुनुहुन्छ होला। त्यसमा पनि न्यू रोड र दरबार मार्ग क्षेत्रमा त पार्किङको विषय सबै सवारी चालकका लागि कठिन बन्ने गर्दछ। यदि तपाईँलाई यस्ता स्थानमा सवारी पार्किङ गर्न सहजै स्थान उपलब्ध भयो भने पक्कै पनि यात्रा सहज बन्छ र यो सुविधा अझ प्रविधिमा आधारित छ भने त ढुक्क भएर सवारी पार्किङ गर्न सकिन्छ। पार्किङलाई व्यवस्थित तुल्याई यस किसिमको सहजता उपलब्ध गराउन काठमाडौँ महानगरपालिका कार्यालयले अभ्यास सञ्चालनमा ल्याइसकेको छ। यो काठमाडौँ महानगरपालिका अन्तर्गत न्यू रोड क्षेत्रमा देखिएको पार्किङको दृश्य हो। महानगरको व्यस्त बजार मध्येको एक यस क्षेत्रमा विक्रम सम्वत 2076 असार 1 गतेदेखि स्मार्ट पार्किङ सेवा सुरु गरिएको छ। सहरमा हुने अस्तव्यस्त सवारी पार्किङलाई नियन्त्रण गर्ने उद्देश्य सहित स्मार्ट पार्किङको सुरुवात गरिएको हो। सुन्दर सहर काठमाडौँ महानगरको परिकल्पना गरेर आफ्ना काम कारबाहीलाई अघि बढाउँदै आएको महानगरले यातायात व्यवस्थापनका लागि डिजिटल पार्किङ प्रणालीलाई समेत कार्यान्वयनमा ल्याएको हो। डिजिटल प्रणालीमा आधारित यो पार्किङ प्रणालीलाई स्मार्ट पार्किङ पनि भनिएको छ। त्यसैले पनि यो पूर्ण रूपमा स्मार्ट नभई यसलाई स्मार्ट हुने बाटोतर्फ अग्रसर अर्थात् वे टु स्मार्टको रूपमा लिन सकिने महानगरको शहरी सुव्यवस्था विभागका प्रमुख ध्रुव काफ्ले बताउनुहुन्छ। यो वे टु स्मार्ट मात्रै हो। हामी अहिले बिलिङ गर्छौँ एउटा मेसिनबाट। पुरानो पद्धति जे थियो, जसरी हामी फिल्म हलको टिकट काटे जस्तो काट्थ्यौँ, त्यसबाट चाहिँ तपाईँको बिलिङ गर्छौँ। अर्को हामीले क्यामेराहरू जडान गरेका छौँ, लाइनिङ गरेका छौँ। यी सबै कुराले पहिलेको तुलनामा स्मार्ट हो, होइन? तर एब्सोल्युट स्मार्ट चाहिँ होइन। विशेषतः अन स्ट्रिट र अफ स्ट्रिट गरी पार्किङ दुई किसिमको हुने गर्दछ। महानगरले प्रयोगमा ल्याएको यो पार्किङ भने अन स्ट्रिट पार्किङ हो, जहाँ निश्चित समयका लागि सवारी पार्क गरिन्छ र यो क्रम निरन्तर जारी रहन्छ। यस क्षेत्रमा पार्किङका लागि शुल्कलाई आधार मानिएको छ। पार्किङ गरिएको समयका आधारमा सवारी धनीले शुल्क बुझाउनु पर्ने हुन्छ। डिजिटल तथा स्मार्ट पार्किङ महानगरपालिकाले विगतदेखि नै उठाउँदै आएको विषय हो। महानगरपालिकाको आर्थिक वर्ष 2074-75 को नीति तथा कार्यक्रममा भर्टिकल कार पार्किङ र अन्डरग्राउन्ड पार्किङ समावेश गरिएको थियो भने आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममा पनि यो विषय प्राथमिकताका साथ समावेश गरिएको थियो। सोही नीति अनुसार नै महानगरले खुल्ला प्रतिस्पर्धा मार्फत कम्पनी छनौट गरी सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत स्मार्ट पार्किङ सुरु गरेको हो। यस किसिमको पार्किङ प्रणाली सुरु गरेपछि शहरी सुव्यवस्था कायम गर्न केही सहजता मिलेको र यसलाई थप सुधार गर्दै लानुपर्ने शहरी सुव्यवस्था विभागका प्रमुख काफ्लेको अनुभव छ। शहरी सुव्यवस्थामा यसले ठ्याक्कै प्रभाव पार्ने चाहिँ के हो भने सहर हो। सहरमा सडक हुन्छ, सडकमा सवारी साधन हुन्छ, होइन? सवारी साधन चाहिँ सामान्यतया
अनस्ट्रिट र अफ स्ट्रिट दुई खालको पार्किङ क्षेत्रमा पार्किङ गरिन्छ। यो चाहिँ अनस्ट्रिट पार्किङ हो होइन, यो बाटोमै पार्किङ गर्ने हो। सामान्यतः बाटोमा पार्किङ चाहिँ कम समयको लागि मात्रै गरिन्छ, एउटा भेहिकलको लागि कम समय मात्रै गरिन्छ। त्यस कारणले गर्दा हामीले समय पनि त्यहाँ निर्धारण गरेका छौँ होइन। त्यति गर्दै पनि व्यवस्थितै हुने गरेको सवारी पार्किङको व्यवस्था चाहिँ गर्न सकिएको छैन। हाल यो पार्किङ प्रणाली न्यू रोडको खिच्चा पोखरी सडक, आरबी कम्प्लेक्सको अगाडि पाको सडक ताम्राकार कम्प्लेक्स भएको स्थान, प्युखा मार्ग रामेश्वर स्विट्सको पछाडि, शुक्रपथ विशाल बजारबाट इन्द्रचोक जाने सडक र धर्मपथ तथा दरबार मार्गमा सञ्चालित छ। यी स्थान अन्तर्गत धर्मपथमा मात्र 4 पाङ्ग्रे सवारी पार्किङ गर्न सकिन्छ। महानगर क्षेत्रका व्यस्त स्थानमा उपलब्ध गराइएको यस किसिमको सेवाले सवारी धनीलाई भने केही हदसम्म भए पनि पार्किङको समस्या टारेको छ, साथै सवारी सुरक्षाको निश्चिन्तता दिलाएको छ। ठिकै लाग्छ होइन, यो भएको चाहिँ बिलिङ सिस्टम भएको चाहिँ होइन, अन्त चाहिँ अब खासै देखिँदैन। यहाँ चाहिँ देखेको छु पहिलोचोटि। त्यस्तो खासै पहिला यस्तो हाते बिलिङ थियो, अहिले चाहिँ जस कम्प्युटराइज भएको छ, ठिक हो। त्यो पार्क राख्छौँ होइन, अब अलिकति टाइम लाग्छ, 10 मिनट जति यहाँ बस्नुपर्छ। अब कुनै गाडी निस्किन्छ तब हामीले हाल्नु त ठिकै छ, यो राम्रै छ पहिलाको भन्दा त। पहिला चाहिँ यो जसले पायो त्यसले हाल्ने त्यस्तै थियो आजभन्दा 2-3 वर्ष अगाडि। अहिले आएर चाहिँ तपाईँको ठिकै छ, पहिलाको भन्दा राम्रै छ। अब अहिले भाइहरूले गर्दाखेरि सुविधा पनि छ, राम्रोसँग राखिदिन्छ पनि, अनि सीमित ठाउँमा राखिदिन्छ, सीमित पैसा लिन्छ, अनि व्यवस्थापन पनि छ, राम्रो छ, अहिले चाहिँ ठिक छ। अरू ठाउँभन्दा अब यहाँनिर अब राम्रो छ नि, धेरै सुविधा भएको छ मान्छेलाई गएर अब सपिङहरू गर्नलाई धेरै अब सहज भएको छ। स्मार्टको परिभाषै पहिला थाहा हुनु पऱ्यो होइन। यस्तोलाई स्मार्ट भन्ने हो भने अब के स्मार्ट भन्ने, यसलाई कठिन त त्यतिकै कठिन छ। खासै अब तपाईँहरूले अब नयाँ ढङ्गको छ भने त नयाँ ढङ्गको होइन, पुरानै ढङ्गको होस्। देशमा वर्षेनी जस्तो सवारी साधनको सङ्ख्या थपिँदै गएको छ। अझ यस्ता सवारी साधन सहरमा बढी गुड्ने गरेका छन्। एक तथ्याङ्क अनुसार काठमाडौँ महानगरपालिकामा दैनिक 11 लाख सवारी साधन गुड्ने गर्दछन्। काठमाडौँमा भएका सवारी साधनमध्ये औसतमा 10% समय मात्र ती सडकमा गुड्छन्, बाँकी समय पार्किङ गरिएका हुन्छन्। सवारी सङ्ख्या र पार्किङको समस्या एक आपसमा अन्तर्सम्बन्धित छन्। यस्तै यो विषय सङ्घ, प्रदेश र केन्द्र तीनै तहको सरोकारभित्र पर्दछ। स्थानीय स्तरमा पार्किङ उपलब्ध गराउने स्थानीय सरकारको जिम्मेवारी हो भने सवारी साधन आयात गर्न दिने नदिने निर्णय प्रदेश सरकारले गर्दछ र यी सबैलाई नियमन गर्ने कानुन भने सङ्घ सरकारले निर्माण गर्दछ। हाल महानगरले पार्किङका क्षेत्रमा सुधारका प्रयास गरेको बताउँदै पार्किङको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्नका लागि तिनै तहका सरकारले सहकार्य गरी गुरु योजना निर्माण गर्नुपर्ने सहरी सुव्यवस्था विभागका प्रमुख काफ्लेको भनाइ छ। सवारी साधनको आयात काठमाडौँ उपत्यकाभित्र त्यो हाम्रो पालिका स्तरको नीतिले अथवा निर्णयले रोक्ने अथवा के गर्ने भन्ने कुरा सकिँदैन। यातायात सम्बन्धी कार्यालय चाहिँ प्रदेश अन्तर्गत पर्छ, पार्किङ म्यानेजमेन्ट चाहिँ पालिका अन्तर्गत पर्छ होइन, अनि यसको पोलिसी चाहिँ तपाईँको फेरि सङ्घीय सरकार अन्तर्गत पर्छ। यो तिनटैको कोअर्डिनेसन गरेर दीर्घकालीन रूपमा ट्राफिक गुरु योजना बनाएर व्यवस्थित तरिकाले जाँदा चाहिँ हामीले जसरी सहरी सुव्यवस्था भनिएको छ त्यस्तो सुव्यवस्था कायम गर्न सकिन्छ। महानगरले हाल सञ्चालनमा ल्याएको पार्किङलाई अध्ययनको रूपमा लिएको छ। यो प्रणाली सफल भएमा यसलाई थप विस्तार र परिष्कृत गर्दै अन्यत्र पनि लागू गरिनेछ। यसै गरी महानगरले पार्किङका सम्बन्धमा अन्य विभिन्न व्यवस्थाको पनि अध्ययन गर्दैछ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले निजी क्षेत्रको सहयोगमा स्मार्ट पार्किङ सञ्चालनमा ल्याएको छ। यसबाट काठमाडौँ महानगरपालिकाले राजस्व सङ्कलन कति गर्यो, यो प्रसङ्ग अबको पालोमा। सहरका व्यस्त बजारमा अव्यवस्थित रूपले सवारी साधन पार्किङ गर्नाले यिनले सहरी सुव्यवस्थामा सकस थपेका हुन्छन्। विशेषतः यस्ता बजारहरूमा सवारी पार्किङ गर्ने स्थान नभएर भन्दा पनि यसको व्यवस्थापन गर्न नसक्दा समस्या भएको देखिन्छ। भएको ठाउँमा विकसित प्रविधिको प्रयोग नगरी पुरानै पद्धति र ढाँचामा पार्किङ गर्ने र अस्तव्यस्त छोडिने भएकाले समस्या बढी भएको हो।
नीतिगत रूपमा सवारी साधन पार्किङको व्यवस्थापन स्थानीय सरकारमा निहित छ। यसैले पनि काठमाडौँ महानगरपालिका कार्यालयले महानगर क्षेत्रमा सवारी पार्किङलाई व्यवस्थित तुल्याउन विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएको छ। पछिल्लो समय महानगरपालिका कार्यालयले आधुनिक पद्धतिको पार्किङ सुविधाका लागि प्रविधिमा आधारित रहेर स्मार्ट पार्किङ सञ्चालनमा ल्याएको छ। यो पार्किङ महानगरपालिका कार्यालयले सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत रहेर व्हिल्स ट्रुली योर्स नामक निजी संस्थासँगको सहकार्यमा सञ्चालन गरिरहेको छ। साझेदारी कम्पनीसँग भएको सहमति अनुसार पार्किङ मार्फत सङ्कलित रकममध्ये 20% महानगरलाई र 80% कम्पनीले लिनेछ। कम्पनीले यसरी सङ्कलित रकम प्रत्येक 4 महिनामा एकमुष्ट रूपमा बुझाउँदै आएको महानगरको राजस्व विभागका प्रमुख डाक्टर शिवराज अधिकारी बताउनुहुन्छ। स्मार्ट पार्किङ जसले सञ्चालन गरेको छ उसँग हाम्रो भएको सम्झौता अनुसार हामीले उसले जति पैसा उठाउँछ टोटल त्यो उठाएको पैसा मध्ये 20% चाहिँ महानगरपालिकाले बुझाउने भन्ने सम्झौतामा छ। त्यो अनुसार उसले जति पैसा उठाएको छ उसको चाहिँ अथराइज डकुमेन्ट आउँछ। त्यो डकुमेन्टको आधारमा हामीले उसको स्टेटमेन्ट हेरेर त्यसको 20% हामी प्रत्येक 4 महिनाको एकचोटि बुझ्ने गर्छौँ। स्मार्ट पार्किङ विक्रम सम्वत 2076 असार 1 गतेबाट सञ्चालनमा आएको हो। पार्किङ सञ्चालनमा आएता आर्थिक वर्ष 2076-77 मा 24,61,200 रुपैयाँ राजस्व सङ्कलन भएको छ। यसै गरी चालु आर्थिक वर्ष 2077-78 को पहिलो चौमासिकमा महानगरपालिका कार्यालयमा 11,26,295 रुपैयाँ राजस्व दाखिला भएको छ। महानगरले सङ्कलित राजस्वको आधिकारिकताका लागि कम्पनीले आन्तरिक राजस्व कार्यालयमा बुझाउँदै आएको स्टेटमेन्टलाई मान्यता दिएको छ। र सम्झौता अनुसार चाहिँ उसले जुन स्टेटमेन्ट दिन्छ त्यो स्टेटमेन्ट भनेको अन्तर्राष्ट्रिय राजस्व कार्यालयमा पनि आयकरको लागि उसले त्यही स्टेटमेन्ट पठाउँछ र त्यही स्टेटमेन्टको आधारमा हामीले 20% हिसाब गरेर पैसा उसले बुझाउँछ, त्यही नै हामी एक्सेप्ट गर्छौँ। स्मार्ट पार्किङका लागि 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनलाई अलग अलग स्थान र शुल्क निर्धारण गरिएको छ। समय अनुसार शुल्क निर्धारण गरिएको यो पार्किङ व्यवस्थामा 30 मिनटलाई न्यूनतम समय तोकिएको छ, जस अनुसार 2 पाङ्ग्रे सवारी साधनलाई आधा घण्टाको 15 रुपैयाँ, त्यसपछि 1 घण्टासम्म 25 रुपैयाँ शुल्क निर्धारण गरिएको छ। यसै गरी 60 मिनट बढी जति समय भए पनि थपिँदो 30 मिनटसम्म 50 रुपैयाँ र त्योभन्दा बढी भएपछि 2 घण्टा बराबरको पार्किङ शुल्क लिइन्छ। यसै गरी 4 पाङ्ग्रेलाई 30 मिनटको न्यूनतम शुल्क 50 रुपैयाँ र त्यसपछि 1 घण्टासम्म 80 रुपैयाँ शुल्क तोकिएको छ। राजस्व सङ्कलनमा मात्र होइन, स्मार्ट पार्किङ सहरी सुव्यवस्था कायम गर्न पनि प्रभावकारी देखिएको छ। अब हेर्दाखेरि यसले अलिकति अब काठमाडौँ महानगरपालिकाको बिजी रोड जस्तो न्यू रोड लगायत दरबार मार्ग लगायतका रोडहरूमा अलिकति ट्राफिक व्यवस्थापनलाई पनि सहज गरेको छ। यो कुरोले सहजै ट्राफिक सुविधा अथवा पार्किङ सुविधा पाएका छन्। प्रविधिमा आधारित यो पार्किङ व्यवस्था विभिन्न विशेषता सहितको छ। यसले पार्किङका लागि स्थान नपाएर समस्या बेहोर्नुपर्ने र समय खर्च गर्नुपर्ने झन्झट हटाएको छ। त्यस्तै पार्किङ स्थलमा सवारी सुरक्षाको निश्चिन्तता दिलाएको छ। मोबाइलबाटै तोकिएको ठाउँमा आफ्नो सवारी पार्किङका लागि समय बुक गर्न सकिने लगायतका सुविधा यसले उपलब्ध गराएको छ। दर्शकबिन, यहाँहरू काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बसोबास गरिरहनु भएको छ, विभिन्न व्यवसाय गरिरहनु भएको छ भने काठमाडौँ महानगरपालिकालाई बुझाउनु पर्ने कर तथा राजस्व आफ्नो वडा कार्यालयमा लगेर बुझाउन सक्नुहुनेछ। यहाँहरूले तिर्नु भएको कर नै काठमाडौँ महानगरपालिकाको समग्र विकासका लागि प्रयोग हुँदै आइरहेको छ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Yeah.